एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने दिशामा अगाडि बढ्न आह्वान गर्न चाहन्छु। मलाई खुसी छ अहिले त्यो प्रक्रिया अगाडि बढ्दैछ। मैले के चाहेको छु र हामीले के चाहेका छौँ भने, हिजो मात्रै हामी दुईटा पार्टीहरू जो एकताको छलफलमा छौँ, हाम्रो कुरा हुँदा हामीले के भनेका थियौँ भने, र अर्को पार्टी नेकपा एमालेका अध्यक्षले पनि के कुराको महत्त्व स्वीकार्नु भएको छ भने, जनयुद्धको नेपालको सामाजिक राजनीतिक जागरणमा ऐतिहासिक भूमिका थियो छ, र आजकै दिन जनयुद्ध दिवसकै दिन पार्टी एकतालाई टुङ्ग्याउन सकियो भने मलाई खुसी हुन्छ भनेर हामीले भनेका छौँ, र हाम्रो कोसिस छ सकेसम्म आज नै टुङ्गोमा पुगोस् र सम्पूर्ण प्रतिक्रियावादी साम्राज्यवादीहरूलाई चुनौती नेपालबाट फेरि सुरु गर्न सकियोस्। म आज पार्टीमा प्रवेश गर्न आउनुभएका साथीहरू, प्रचण्डले गल्ती गर्यो, प्रचण्डले धोका दियो, खतम पार्यो भन्दै सिधै क्रान्ति हुने सपना देखेर जानुभएका साथीहरू मध्ये आज यहाँ प्रवेश गर्नुभयो, र कमरेड क्षितिजले ती सबैको तर्फबाट यही मञ्चबाट बोल्नुभयो। आखिर सही के रहेछ, वास्तविकता के हो भन्ने कुरा हामीले बुझौँ भन्नुभयो। म आज प्रवेश गर्ने कमरेडहरूको हिम्मतलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बिल्कुल सही बुझ्नु भएको छ, म कमरेड विप्लवलाई अब सपना त्यस्तो दिवा सपनाबाट केही नै हुँदैन, सपना धरातलमा टेकिएको हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ, रहर र लहर क्रान्ति होइन। यदि त्यस्तो हुन्थ्यो भने दुनियाँ अहिले अर्कै ठाउँमा हुन्थ्यो। त्यसकारण म कमरेड विप्लव लगायत सबैलाई पनि कमरेड क्षितिजले भने जस्तै, हिजो कमरेड विप्लवले पनि भन्ने गरेकै वाक्यहरू हुन् ती, एकचोटि बसेर छलफल गर्ने र एक ठाउँमा शक्तिशाली केन्द्र बनाएर यो राष्ट्रलाई एकताबद्ध गर्ने, झन्डै 3 करोड नेपालीलाई एकताबद्ध गर्ने र समाजवादको यात्रामा अगाडि बढ्ने महान अभियानमा संलग्न हुन म सबैलाई अपिल गर्न चाहन्छु। मेरो गुरु भनेर परिचित हुनुभएका कमरेड किरण द्वन्दात्मक भौतिकवाद के चिज हो, अधिभूतवाद के हो, किताबमा पढ्न र लेख्नको लागि द्वन्दात्मक भौतिकवाद धेरैले लेखे, धेरैले पढे, जीवनमा द्वन्दात्मक भौतिकवाद लागू गर्ने के चिज हो भन्ने कुरा रियलाइज गरेर जनता जहाँ छन् त्यहाँ जाने। मासवादको चुरो कुरै त्यही हो, माओ सेतुङले त अझ मास लाइन नै मुख्य कुरा हो भन्नुभयो, जनता भएको ठाउँमा जानुपर्छ। अब उहाँहरू जनता छोडेर जान थाल्नु भएको छ, जनतादेखि भाग्ने अनि लुकेर छिपेर आफ्नो उद्देश्य भन्दै नभनिकन घटना घटाएर क्रान्ति हुन्छ भन्ने दिवा सपनाबाट बिउजिन म कमरेडलाई अपिल गर्न चाहन्छु। मेरो यो गम्भीर अपिल हो,